नमस्कार, न्यूज 24 टेलिभिजन को निर्माण तथा पूर्वाधार क्षेत्रलाई समेटिएको कार्यक्रम निर्माण सरकारमा स्वागत छ। म सुषमा श्रेष्ठ। अर्थमन्त्री जनार्दन शर्माले विकास खर्च बढाउन बारम्बार ताकेता गरे पनि अपेक्षित रूपमा बढ्न सकेको छैन। विकास खर्चको आँकडा साँघुरो भन्दा बजारमा तरलता संकट चुलिएको छ। यसको प्रत्यक्ष मारमा निर्माण क्षेत्र परिरहेको छ। निर्माण कार्यले समेत उचित लय समाउन सकिरहेको छैन। त्यसैगरी निर्माण क्षेत्र राज्यबाट अपहेलित हुनु परेको आरोप व्यवसायीले लगाएका छन्। निर्माण क्षेत्रको जाहेज मागलाई सम्बोधन गर्नुपर्ने माग समेत राखेका छन्। निर्माण व्यवसायीको जाहेज माग सम्बोधन नभए आन्दोलन गर्नेसम्मको चेतावनी पनि दिएका छन्। साथै ऊर्जा मन्त्री पम्फा भुसाले बुढी गण्डकी जलविद्युत आयोजनालाई यही वर्ष अघि बढाउने उद्घोष समेत गरे। मन्त्री भुसालको उद्घोषले ऊर्जा क्षेत्रमा ठूलै भरोसा दिएको छ भने विद्युत क्षेत्रमा आमूल परिवर्तन ल्याउने दावी समेत गरिएको छ। अब पालो हेडलाइन्सको। बैंक तथा वित्तीय संस्थाहरूमा तरलता संकट, निर्माण क्षेत्रको लगानीमा समस्या, विकास मन्त्रालयलाई पूँजीगत खर्च बढाउन अर्थमन्त्रीको आग्रह। निर्माण क्षेत्र राज्यबाट उपेक्षामा परेको आरोप, निर्माण व्यवसायको जाहेज माग सम्बोधन हुनुपर्ने जिकिर, उचित सम्बोधन नभए आन्दोलनमा जानुको विकल्प नभएको भनाई। बुढी गण्डकीलाई अघि बढाउने ऊर्जा मन्त्रालयको उद्घोष, मुआवजा पुनर्वास लगायतको काम अन्तिम चरणमा पुग्यो। निजी क्षेत्रको सहकारीले लोड सेडिङ अन्त्यमा बल पुर्याएको दावी। कैलालीको खुटिया नदीले धार परिवर्तन गर्यो, सयौं बिघा खेतीयोगी जमिन मासियो, बस्ती डुबानमा पर्ने खतराले स्थानीयलाई सताउन थाल्यो। र विकास निर्माण तथा पूर्वाधारमा सरकारले पर्याप्त लगानी नगरेको नेपाल उद्योग परिसंघका उपाध्यक्ष पाण्डेको भनाई, तरलता संकटले निर्माण क्षेत्रमा लगानी गर्न समस्या पैदा गरेको दावी। कार्यक्रम निर्माण सरकारमा अब लागौं आजको पहिलो विषयतर्फ। बैंक तथा वित्तीय संस्थाहरूमा तरलताको संकट भएपछि विकास निर्माण तथा पूर्वाधार क्षेत्रमा पनि लगानीमा संकट आएको छ। ब्याङ्कहरूमा तरलताको संकट गहिरिँदै गएपछि निर्माण क्षेत्र पनि प्रभावित भएको हो। अर्थमन्त्री जनार्दन शर्माले सरकारको विकास खर्च बढाउनको लागि विकास मन्त्रालय तथा निर्माण क्षेत्रका निकायहरूलाई पूँजीगत खर्च गर्न निर्देशन दिएका छन्। सरकारले विकास खर्च गर्न नसक्दा पनि ब्याङ्क तथा वित्तीय संस्थाहरूमा तरलताको संकट बढेको हो। सरकारले नियमित विकास खर्च गर्न नसक्दा पनि विकास आयोजनाहरूको खर्च हुन सकेको छैन। सरकारले विकास आयोजनाहरूमा खर्च गर्न नसक्दा पनि पूँजीगत खर्च बढ्न नसकेको हो। तरलताको संकट गहिरिँदै जाँदा विकास निर्माण पनि प्रभावित हुने भएको छ। विकास मन्त्रालय तथा राष्ट्रिय योजना आयोग जस्ता निकायहरूले पूँजीगत खर्च बढाउन बजेटमा उल्लेख भएका कार्यक्रम तथा आयोजनाहरूलाई प्राथमिकता दिनु आवश्यक हुन्छ। निर्माण व्यवसायहरूले निर्माण उद्योगमा अहिले पनि धेरै समस्या रहेको बताउँदै आएका छन्। निर्माण व्यवसायहरूले व्यवसाय एकताबाट मात्र समस्या समाधान गर्न सकिने बताएका छन्। निर्माण व्यवसाय महासङ्घ बागमती प्रदेशको दोस्रो साधारण सभाको उद्घाटन सत्रमा वक्ताहरूले निर्माण उद्योग अहिले पनि राज्यबाट अपहेलित भएको बताए। निर्माण उद्योगका जायज माग सम्बोधन नभए आन्दोलनमा जानुको विकल्प नरहेको उनीहरूको भनाइ थियो। महासङ्घ बागमती प्रदेशका अध्यक्ष सुबित श्रेष्ठको सभापतित्वमा भएको कार्यक्रममा महासङ्घका अध्यक्ष रवि सिंह, वरिष्ठ उपाध्यक्ष आङ दोर्जी लामा एडी, महासचिव रोशन दाहाल लगायतका वक्ताहरूले निर्माण उद्योगको समस्या र समाधानका बारेमा चर्चा गरेका थिए। यसैबीच महासङ्घले बागमती प्रदेशका निर्माण व्यवसायहरूका लागि दुई दिने कन्स्ट्रक्सन म्यानेजमेन्ट तालिम पनि आयोजना गरेको छ। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भुसालले बहुद्देश्य बुढी गण्डकी जलविद्युत आयोजनालाई यही वर्ष बुढी गण्डकी विद्युत उत्पादन कम्पनी बनाएर अगाडि बढाउने बताएकी छन्। मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा मन्त्री भुसालले यस्तो बताएकी हुन्। यो आयोजना निर्माणका लागि जग्गा मुआवजा पुनर्वास लगायतको काम करिब सकिन लागेको समेत जानकारी गराइएको छ। नेपालमा वर्षाको समयमा विद्युत धेरै हुने र हिउँदमा कम हुने भएकाले 65 दिन भरपर्दो विद्युत निर्माणको लागि स्टोरेजमा जानुपर्ने आवश्यकता रहेको उनको भनाइ छ। यसै गरी उनले आफू मन्त्री भएर आएको एक वर्षमा गरेको महत्त्वपूर्ण काममा बुढी गण्डकी पर्ने पनि बताएकी थिइन्। अहिले अलि धेरै दिन यता कि उता भएको चाहिँ बुढी गण्डकी चाहिँ निर्माण गर्ने कुरा चाहिँ नेपाल सरकार ऊर्जा मन्त्रालयले बुढी गण्डकी विद्युत उत्पादन कम्पनी खडा गरेर अनि हामी चाहिँ अब त्यसलाई अगाडि बढाउने कुरा, सम्भवतः 1200 मेगावाटको स्टोरेज भनेको चाहिँ सानो कुरा होइन जलविद्युतमा चाहिँ। मन्त्री भुसालले आयोजनाको विद्युत क्षमता 85.4% बढाउनको लागि सरकारले विद्युत उत्पादकहरूलाई क्यु निशुल्क गरेको बताएकी छन्। उनले विद्युत उत्पादनमा निजी क्षेत्र प्रवेश गरेकाले मुलुकमा लोड सेडिङको अन्त्य र विदेशमा विद्युत निर्यात गर्न सरकार सफल भएको दावी समेत गरिन्।
रामा पिथेकस को दाँत भेटिएको ऐतिहासिक ठाउँ कुहिरे लेकको काखमा ऐतिहासिक पवित्र धार्मिक स्थल सिद्धबाबा मन्दिर पाल्पाको दोभानमा अवस्थित छ। त्यही सिद्धबाबा मन्दिर हुँदै दैनिक हजारौँ मानिसहरू यात्रा गर्छन्। जोखिमपूर्ण बाटो भएकोले यात्रीहरू सिद्धबाबालाई पुकार्दै गन्तव्य अगाडि बढाउँछन्। एक रिपोर्ट। नेपाल भारत सिमानाकामा बेलहिया सुनौलीदेखि 181 किमी टाढा पोखराको पृथ्वी चोकसम्मको सडकलाई सिद्धार्थ राजमार्ग भनेर चिनिन्छ। उक्त राजमार्गको सिद्धबाबा मन्दिरदेखि पाल्पाको दोभानसम्म 7 किमी सडक खण्ड अत्यधिक जोखिमका कारण डेन्जर जोनका रूपमा लिइन्छ। दैनिक 5,000 भन्दा बढी सवारी साधन गुड्ने यो सडक खण्डमा अत्यधिक गाडी दुर्घटना हुने गरेको छ। सामान्य वर्षा हुँदा पनि सडक हिलामे हुनुका साथै बेला बेलामा सुक्खा पहिरोले समेत धेरैको ज्यान लिने गरेको छ। पानी पर्दा एकदम कठिनै छ, एकदम जोखिमै पुरा छ। यो पानी पर्दा चाहिँ सकेसम्म यात्रा नगर्नु होला। अब यहाँ त बाँदरले पनि ढुङ्गा गोल्ट्याइदिए छ, अनि हाम्रो यो माथिर भल आउँदाखेरि भलमा ढुङ्गाहरू पनि आएको छ, यत्रो यत्रो ढुङ्गाहरू आइरहेको छ। शुक्रबार राति आएको वर्षापछि ठाउँ ठाउँमा ढुङ्गा खसेर शनिबार मन्दिर आउने यात्रुले शास्ति बेहोर्नु पर्यो। शनिबार कुसी औँसीको दिन बुवाको मुख हेर्न टाढा टाढाबाट आएका यात्रुहरूले कष्ट भोग्नु पर्यो। सबभन्दा खत्तम बाटो आउने क्रममा कति गयो, कति ढुङ्गा खसेको खसेको गर्छ, कतिखेर ज्यान जाने हो थाहै छैन। खत्तम छ पाल्पा पाल्पा सिद्धबाबा सडक खण्ड त खत्तमै भयो। बारम्बार पहिरो गएर दुःख दिने गरेको यो सडकको समस्या समाधान गर्न केही वर्षअघि अस्ट्रेलियन प्रविधिको रक फल नेट प्रयोग पनि सफल हुन सकेन। सर्वसाधारण सरकारी कर्मचारी विद्यार्थी शिक्षकदेखि स्वास्थ्य कर्मीहरूले समेत यही बाटोमा ज्यान गुमाउनु परेको छ। विगत 4 वर्ष अगाडि मेडिकल कलेजका प्रोफेसरहरू द्वे कोचर एकजना प्रसुति रोग विशेषज्ञ हुनुहुन्थ्यो भने एउटा नेत्र रोग विशेषज्ञ हुनुहुन्थ्यो, उहाँहरूलाई प्रत्यक्ष रूपमा मैले आफ्नै आँखाले देखेको अनुभव बताउन चाहन्छु। उहाँहरूलाई ढुङ्गाले थिचेर अन द स्पोट चाहिँ डेथ भएको कुरा थियो। त्यो देख्दा कहिलेकाहीँ यो बाटोमा नहिँडौँ जस्तो त लाग्छ, तर बाध्यता छ। सवारी चालक भएको कारणले यो बाटोमा हिँड्नु हाम्रो बाध्यता हो। यो सडकको दीर्घकालीन समाधानका लागि वैकल्पिक मार्गको आवश्यकताबारे बहसहरू हुने गरेका छन्, तर अहिलेसम्मको बहस र छलफलले सार्थकता पाउन सकेको छैन। कैलालीको धनगढी उपमहानगरपालिका 17 धुर्जन्ना र गोदावरी नगरपालिका 9 धनचौरी बीचमा खुटिया नदी पर्दछ। खुटिया नदीले धार परिवर्तन गरी कटान गर्न थालेको छ। कटान र डुबानका कारण नदी आसपासमा पर्ने 100 बिघा खेतीयोगी जमिन वर्षेनी बगरमा परिणत हुँदै गएको छ। कटानका कारण खेतीयोगी जमिन मात्रै मासिएको छैन, नजिकै रहेका बस्ती समेत जोखिममा परेका छन्। एक रिपोर्ट। कैलालीको धनगढी 17 धुर्जन्नाको पूर्वपट्टि शिवगङ्गा नदी छ भने पश्चिमतर्फ खुटिया नदी पर्दछ। पश्चिमतर्फको खुटिया नदीले यस वर्ष मात्रै झण्डै 100 मिटर कटान गरिसकेको छ। दुई नदीको बीचको भागमा रहेको धुर्जन्नाका स्थानीयहरू कुन दिन नदीले बस्ती बगाउने हो भन्ने त्रासमा बाँचिरहेका छन्। बजेट कहाँ गयो, कतातिर गयो, कुन ठाउँ गयो, अब यहाँ त बस्ती बग्ने लाग्यो, हामी त एकदम जोखिममा छौँ। नदीले कटान यो धेरै काटिसक्यो, यो पुललाई पनि असर पार्ला छ। यो अब यो नदी काट्यो भने यो गाउँ पनि असर पार्छ, गाउँ यहाँ नजिकै छ। मोहना र खुटिया नदीमा तटबन्ध निर्माण गर्ने जिम्मा जनताको तटबन्ध महेन्द्रनगर राजेन्द्र कुमार जेवीले पाएको थियो। 3 वर्षभित्रै काम सक्ने गरी 1 वर्ष पहिले नै 51 करोड बढीको लागत अनुमानसहित ठेक्का सम्झौता भएको थियो, तर सम्झौताको 1 वर्ष बितिसक्दा पनि निर्माण कम्पनीले सोचे जस्तो काम गर्न सकेको छैन। एडिबीको सहयोगमा सञ्चालित यो योजनामा जम्मा एक सम्झौता चाहिँ हाम्रो 29 जुन 2021 भएको सम्झौता अनुसार 51,58,72,566 चाहिँ यो निर्माण कार्य नदीको तटबन्ध विभिन्न ठाउँमा मोहना र खुटिया दुइटैको सक्नुपर्ने चाहिँ 28 जुन 2024 सक्नुपर्ने थियो। कटानले बस्ती र खेतीयोगी जमिन मात्रै होइन, हालै निर्माण सम्पन्न भएको झोलुङ्गी पुल समेत धरापमा परेको छ। तर 51 करोडको योजनाको काम अहिलेसम्म मुस्किलले 50 लाख बराबरको मात्रै भएको छ। निर्माण कम्पनीको ढिलाइले स्थानीयहरू बस्ती बग्ने पीरले त्रसित छन्। यसअघि निर्माणको जिम्मा पाएका निर्माण कम्पनीहरू काम नै नगरी भुक्तानी लिएर फरार छन्। आन्तरिक आमदानीका क्षेत्रमा सिङ्को भाँच्न नसकेर स्थानीय तहहरूले सङ्घीय सरकारको मुख ताकी बस्ने गरेको तितो यथार्थ नेपालमा छ। पालिकाहरूमा भएका सम्भावित पर्यटकीय क्षेत्रलाई पहिचान गर्न सक्ने हो भने आन्तरिक मात्र होइन, विदेशी पर्यटक भित्र्याएर पनि अर्थमा पालिकाहरू आत्मनिर्भर हुने देखिन्छ। यस्तै सम्भावना बोकेको क्षेत्रमध्येको एक हो बर्दिया जिल्लाको गेरुवा गाउँपालिका वडा नम्बर 1 रहेको इन्टेक। एक रिपोर्ट।
बर्दियाको पर्यटकीय क्षेत्रका रूपमा चर्चित रहेको इन्टेक यतिबेला पर्यटकको पर्खाइमा छ। बर्दियाको गेरुवा गाउँपालिका वडा नम्बर 1 मा रहेको पर्यटकीय स्थल इन्टेक पर्यटकका लागि राम्रो गन्तव्य स्थल बन्न सक्ने थुप्रै आधार भए पनि गाउँपालिकाले त्यसतर्फ खास ध्यान पुर्याउन सकेको छैन। यो क्षेत्र सम्भावनाका बीच पनि ओझेलमा नै छ। यहाँबाट प्राकृतिक मनमोहक दृश्य अवलोकन गर्दै कर्णाली नदीको तिरैतिर घुम्न पाइन्छ। तर प्रचार प्रसार र प्रभावकारी अभियानको अभावमा यहाँ पर्यटकको संख्या खासै देख्न पाइन्न। गाउँपालिकाले इन्टेकसम्म पर्यटक पुग्नका लागि अहिलेसम्म सडक पूर्वाधार समेतको राम्रो व्यवस्था गरेको छैन। त्यसैले पनि राजापुरदेखि शान्ति बजार हुँदै इन्टेक पुग्ने पर्यटकलाई यात्रा गर्दा निकै कष्ट बेहोर्नुपर्छ। एकदम निकै नै रमणीय ठाउँ रहेछ यो। तर बाटोको चाहिँ अलिकति चाहिँ बाटोको कारणले यहाँ चाहिँ आउनलाई मान्छेलाई चाहिँ अलिकति असुविधा भएको महसुस गरियो। तर यहाँ पुगिसक्यो भने त्यो बाटोको दुःखहरू चाहिँ भुलिँदो रहेछ। इन्टेकको चर्चा सुनेर अवलोकन गर्न गएकाहरूले समेत सो ठाउँमा पुग्न निकै समस्या भएको प्रतिक्रिया दिए। गाउँपालिकाले पर्यटकीय क्षेत्रको प्रचार प्रसारमा काम गर्न नसकेको उनीहरूको बुझाइ छ। बर्दियाको सदरमुकाम गुलरियादेखि करिब 65 किलोमिटर उत्तर पश्चिममा पर्ने इन्टेक पुग्न अझै पनि 10 किलोमिटर बाटो कालोपत्रे हुन सकेको छैन। सरकारले प्रवर्धन गर्ने खालको ठाउँ रहेछ यो, पर्यटकीय क्षेत्र बन्ने जस्तो ठाउँ रहेछ। हामी पनि यहाँ आएर घुम्दाखेरि त्यो हामीलाई महसुस भयो। यसको संरक्षण गर्नुपर्छ। यहाँ आउने हामीलाई बाटोहरू एकदम गाह्रो भयो, बाटो बनाउनुपर्छ। कर्णाली नदीको तीरमा निर्माण गरिएको इन्टेकबाट पानी निकालेर गेरुवा गाउँपालिकाको विभिन्न भागमा सिंचाइ सेवा पुर्याइएको छ। यस स्थानलाई गेरुवा गाउँपालिकाले पर्यटकीय क्षेत्रका रूपमा अगाडि बढाएको भए पनि त्यस क्षेत्रमा पुग्ने पूर्वाधार विकासका कामहरू समेत पालिकाले गर्न सकेको देखिँदैन। बर्दिया राष्ट्रिय निकुञ्जको बफरजोन क्षेत्रमा पर्ने इन्टेकलाई पूर्वाधार विकास गर्न सके पर्यटकको हब बन्न सक्ने देखिए पनि पालिकाले यसतर्फ खासै सोचेको देखिँदैन। उता गेरुवा गाउँपालिकाले भने निकुञ्जका कारणले आइई स्वीकृत हुन नसकेको बताएको छ। सामुदायिक वन क्षेत्र र निकुञ्जले गर्दा विकास गर्न कठिनाई भएको गेरुवा गाउँपालिकाले जनाएको छ। बर्दियामा रहेको इन्टेकको सरकारले निकुञ्ज विभागसँग समन्वय गरेर पर्यटकीय क्षेत्रका रूपमा प्रवर्धन गर्न सके यस क्षेत्रकै लागि लाभ हुने देखिन्छ। बर्दियाको इन्टेक मात्रै होइन, नेपालमा यस्ता थुप्रै पर्यटकीय क्षेत्रहरूको पहिचान राज्यले गर्न सकेको छैन। स्थानीय स्तरमा रहेका यस्ता पर्यटकीय सम्भावना क्षेत्रको पहिचान, विकास र प्रवर्धन अहिलेको महत्त्वपूर्ण आवश्यकता देखिन्छ। 2072 सालको भूकम्पले ओखलढुङ्गाको जिल्ला हुलाक कार्यालयमा क्षति भयो। 7 वर्षदेखि प्रयोगविहीन बनेको उक्त भवन अहिले पूर्ण रूपमा नै भत्किसकेको छ। भूकम्पले क्षति पुर्याएपछि भाडाको घरमा कार्यालय सञ्चालन हुँदै आएको छ। भूकम्पले क्षति पुर्याएपछि नयाँ भवन निर्माणका लागि केन्द्र सरकारबाट बजेट विनियोजन हुँदा समेत व्यवस्था गरिएपछि गत आर्थिक वर्ष बजेट फ्रिज भएको थियो। एक रिपोर्ट। 2072 सालको विनाशकारी भूकम्पले जिल्ला हुलाक कार्यालय ओखलढुङ्गाको भवनमा क्षति पुर्यायो। भूकम्पपछि सिद्धिचरण नगरपालिका 12 मा भाडामा लिएर कार्यालय सञ्चालन हुँदै आएको छ। कार्यालयको नाममा रहेको 9 आना जग्गा पनि प्रयोगमा आउन सकेको छैन। बन्ने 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 भनेको कति भइसक्यो, यो भत्काउने भन्यो यति भत्कायो, यी भत्कायो त्यत्तिकै छोड्यो। अब यो सबै खार्ने भनेको छ, कहिले खार्ने हो थाहा छैन। खार्ने मङ्सिरमा, यही मङ्सिरमा भनेको 2 वर्ष भयो, अहिलेसम्म के अरे आएको छैन। अब खै कहिले आउँछ थाहा छैन। भत्काएको पनि धेरै भइसक्यो, तर अहिले हुलाक कार्यालय चाहिँ बन्ने भनेर हल्ला पनि आएको थियो, बनेको पनि छैन, बजेट पनि आएको भनेको थियो, अहिले के कारणले गर्दा बनेन। छिटोभन्दा छिटो चाँडो हुलाक कार्यालय बढोस्। गत आर्थिक वर्ष 2078-79 केन्द्र सरकारले हुलाक कार्यालय भवन निर्माणका लागि 50 लाख बजेट विनियोजन गर्यो। तर बजेट विनियोजन भए पनि कार्यालयले प्रक्रिया अगाडि नबढाउँदा उक्त बजेट फ्रिज हुन पुग्यो। यो वर्ष बजेट विनियोजन नै भएन। गत वर्ष कार्यालय प्रमुख नहुँदा प्रक्रिया अगाडि बढ्न नसकेको कार्यालयले जनाएको छ। आर्थिक वर्षमा चाहिँ कुनै पनि बजेट प्राप्त भएको छैन बिल्डिङ बनाउनको लागि। अब हामीले भनेको विभागसँग कोअर्डिनेसन गर्ने, अब यहाँ अफिसमा चाहिँ आन्तरिक सरसल्लाह गर्ने, त्यो हिसाबले विभागसँग चाहिँ कोअर्डिनेसन गरेर बजेट सजेट बजेट माग गरेर अगाडि बढ्न सक्ने अवस्था हो। विभागले अब के गर्छ। कार्यालयले हाल करसहित वार्षिक 5,64,000 रुपियाँ घर भाडा बुझाउँदै आएको छ।
ठूलो रकम घर भाडा तिर्नु पर्दा एकातर्फ राज्यको आर्थिक भार थपिएको छ भने अर्कोतर्फ भाडाको साँघुरो घरमा काम गर्नुपर्दा कर्मचारीलाई पनि समस्या भएको छ। कार्यक्रम निर्माण सरकारमा अब पालो भएको छ निर्माण अन्तर्वार्ताको। यसपटकको निर्माण सरकारको अन्तर्वार्तामा हामीले नेपाल उद्योग परिसंघका उपाध्यक्ष वीरेन्द्र पाण्डेसँग मुलुकको समग्र निर्माण क्षेत्रको अवस्था, पूर्वाधार विकासमा ब्याङ्क तथा वित्तीय संस्थाहरूको लगानीको बारेमा छलफल गरेका छौँ। तरलता संकटले निर्माण क्षेत्रमा परेको समस्याको विषयमा पनि हाम्रो यो कुराकानी केन्द्रित भएको छ। प्रस्तुत छ उपाध्यक्ष पाण्डेसँग गरिएको कुराकानी। अहिले हाम्रो पूर्वाधारको गभर्मेन्टले जति पूर्वाधारमा लगानी गरेको छ त्यो चाहिँ पर्याप्त छैन। हाम्रो धेरै स्टडीहरूले देखाएको छ, वर्ल्ड ब्याङ्कले धेरै अगाडि स्टडी गर्दाखेरि पनि जिडिपीको 8-12% पूर्वाधारमा लगानी गर्नुपर्छ भन्ने छ। सिएनआईले पनि एउटा स्टडी गरेको थियो ट्रान्सपोर्ट, एनर्जी, अर्बन डेभलपमेन्ट र वाटर एन्ड सेनिटेसन सेक्टरमा 2030 कति चाहिँ लगानी गर्नुपर्छ भनेर त्यो स्टडी गर्दाखेरि त्यसमा पनि प्रति वर्ष 16-20 बिलियन डलर चाहिँ खर्च गर्नुपर्छ भन्ने छ। अहिले एसडिजीको गोल्सहरूको लागि पनि 18 बिलियन डलर चाहिँ खर्च गर्नुपर्छ भन्ने नेसनल प्लानिङ कमिसनको स्टडी छ। यो सबै हेर्दाखेरि अहिले हाम्रो चाहिँ 3-4 बिलियन डलरसम्म मात्रै हाम्रो एलोकेसन छ। एलोकेसनको पनि अब अराउन्ड 80% जति मात्रै खर्च भइरहेको अवस्था छ। भनेपछि पूर्वाधार विकासमा चाहिँ हाम्रो लगानी पुगेको छैन, करिब 1/3 अथवा त्योभन्दा कम मात्रै लगानी भएको छ। त्यसमा अब सरकारको स्रोत, सरकारको चाहिँ बजेटबाट मात्रै सम्भव छैन, त्यसमा प्राइभेट सेक्टरको इन्भेस्टमेन्ट र अरू फाइनेन्सियल इन्स्ट्रुमेन्टहरू पनि को पनि जरुरी हुन्छ। त्यसमा हामीले अलिकति ध्यान दिएर गर्नुपर्छ। त्यसमा अब अहिले गभर्मेन्टको बजेटमा ग्रिन बन्डको अरू यस्तो इनोभेटिभ कन्स्ट्रक्सन इनोभेटिभ फाइनेन्सिङको पनि कुराहरू भएको छ, पब्लिक प्राइभेट पार्टनरसिपको पनि कुराहरू छ। त्यसमा स्पेसली यो ट्रान्समिसन लाइनमा ट्रान्सपोर्ट सेक्टरमा चाहिँ प्राइभेट इन्भेस्टमेन्ट ल्याउने, पब्लिक प्राइभेट पार्टनरसिप गर्ने भन्ने पनि छ। अनि एसेट मोनिटाइज गरेर अलि एडिसनल रिसोर्सेसहरू जेनेरेट गर्ने भन्ने पनि प्रोभिजनहरू छ। त्यसको कार्यविधिहरू बनाएर छिटो चाहिँ हामीले काम गर्नुपर्ने हुन्छ, सो द्याट यो पूर्वाधारमा लगानी अलिकति बढायौँ भनेदेखि अहिलेको सिचुएसन अहिले चाहिँ अब यो हाम्रो ब्यालेन्स अफ पेमेन्ट, फरेन करेन्सीको रिजर्भ कुराहरू छ, अनि ब्याङ्कहरूमा पनि यो तरलताको अभाव छ, त्यसले इन्भेस्टमेन्ट भनौँ न प्राइभेट लेन्डिङमा अलिकति सङ्कुचन ल्याएको छ। त्यसलाई पनि एड्रेस गर्नको लागि हामीले पूर्वाधारमा लगानी गर्नुपर्छ। पूर्वाधारमा लगानी बढाउँदाखेरि त्यसको सिधा असर चाहिँ ग्रासरुट लेभलसम्म जान्छ, तुरुन्तै रिसोर्स चाहिँ मोबिलाइज हुन्छ र त्यसले इकोनोमीलाई चाँडै एउटा स्टिमुलस दिन्छ, इकोनोमीलाई चलायमान गराउनलाई मद्दत गर्छ भन्ने। अहिले ग्लोबली चाहिँ यो ग्रोथ अलिकति घटिरहेछ, ग्लोबल ग्रोथ चाहिँ अब 6.3%बाट करिब 3%को हाराहारीमा जान्छ भनेर इन्टरनेसनल मोनिटरी फन्डले प्रक्षेपण गरेको छ। त्यस्तै यो इन्फ्लेसनहरू बढ्दो क्रममा छ, नेपालमा पनि त्यसको क्रन्च देखिएको छ। फुड, फर्टिलाइजर, फ्युल, यसमा चाहिँ ग्लोबली अहिले अलिकति डिमान्ड बढेको, सप्लाई कम भएको कुराहरू छ। हाम्रो चाहिँ अब फ्युल प्राइस यहाँ पनि बढिरहेछ, त्यसले गर्दाखेरि समग्र उसमा चाहिँ इन्फ्लेसन बढेको छ। र अब अनि यसमा हामीले पूर्वाधारमा लगानी गरेर कसरी इकोनोमिक ग्रोथलाई रिइन्स्टिगेट गर्न सकिन्छ भनेर सिएनआई, नेपाल सरकार, आइबिएन, युथ कम्युनिटी फर नेपाली कन्ट्र्याक्टर्सहरू भएर हामीले एउटा इन्फ्रास्ट्रक्चर समिट अर्गनाइज गर्न लागेको छौँ यो भदौको 23 र 24 गते, सेप्टेम्बर 8 र 9। यसमा चाहिँ हामीले लार्जर पिक्चर कस्तो छ, कस्तो हुन्छ ग्लोबली, कस्तो गइरहेछ, मेगा ट्रेन्डहरू के छ, रिजनली कस्तो छ, र नेपालले आफूलाई पूर्वाधार विकासको क्षेत्रमा कसरी आफूलाई पोजिसन गर्नुपर्छ भन्ने कुराहरूको डिस्कसन गर्ने कार्यक्रम छ। त्यस्तै रिजनल कनेक्टिभिटीमा चाहिँ अब यो रिजनै अलिकति विक भएको हुनाले स्पेसली यो एभिएसनमा, ट्रान्समिसन लाइनमा, ट्रान्सपोर्टमा, त्यस्तै डिजिटल कनेक्टिभिटीको कुराहरूमा चाहिँ अलिकति विक भएको अवस्थामा हामीले कसरी त्यसलाई इम्प्रुभ गर्न सकिन्छ भन्ने छ। त्यस्तै अघि पनि भने यो हाम्रो इनोभेटिभ फाइनेन्सिङ टुल्सहरू कसरी डेभलप गर्न सकिन्छ र त्यसले चाहिँ हाम्रो डेभलपमेन्ट प्रोसेसलाई कसरी छिटो लान सक्छ, भएको फन्डिङलाई कसरी लिभरेज गर्न सक्छ भन्ने कुरामा पनि हाम्रो डिस्कसन छ। त्यस्तै इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको गभर्नेन्सको कुराहरू, त्यसमा अहिले हाम्रो इस्युजहरू टाइम ओभररनको, कस्टको, भेरिएसन्सहरूको, क्वालिटीको इस्युजहरू धेरै आइरहेको छ, त्यसलाई अलिक कम गर्नको लागि गभर्नेन्समा हामीले के सुधार गर्नुपर्छ भन्ने त्यसको पनि डिस्कसन हुन्छ।
प्रोविन्स लेभलमा प्रोविन्सको चीफ मिनिस्टरहरूसँग पनि डिस्कसन हुने कार्यक्रम छ एउटा सेसनमा, त्यस्तै लोकल लेभलमा मेयर्सहरू र इन्टरनेसनल एक्सपर्टहरूसँगको इन्टरेक्सन पनि हुन्छ, इन्डस्ट्रियल इन्फ्रास्ट्रक्चर कुराहरू हुन्छ, त्यसमा अब एसिजेड हाम्रो यो इन्डस्ट्रियल एरियाहरू जहाँ चाहिँ गभर्मेन्टले अहिले पब्लिक प्राइभेट पार्टनरसिपमा चाहिँ अगाडि बढ्ने भनेर अनाउन्स गरेको छ, त्यसको मोडालिटिजहरूको बारेमा पनि छलफल हुन्छ, र यो ग्रिन इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट त्यसमा अपर्च्युनिटिजहरू के छ, नेपालले 2045 नेट जिरो एमिसनमा जाने कोप 26 कमिटमेन्ट गरेर आएको छ, त्यस्तै अरू हाम्रो एसडिजीको कमिटमेन्ट्सहरू पनि छ इन्भाइरोमेन्टमा, त्यसमा अब हामीले कसरी चाहिँ अगाडि बढाउनु पर्छ, नेपाल अब क्लाइमेट चेन्जको हिसाबले धेरै भल्नरेबल कन्ट्री हो, संसारकै टप 10 पर्छ, त्यसमा हामीले हाम्रो पूर्वाधारहरूलाई कसरी चाहिँ यो भल्नरेबिलिटीबाट अलिकति सुरक्षित बनाउन सकिन्छ, र त्यसमा हाम्रो फाइनेन्सिङको ग्रिन फाइनेन्सिङको अप्सन्सहरू के छ, हामीले इन्टरनेसनल रिसोर्सेसहरू कसरी ट्याप इन गर्न सक्छौँ, त्यसको बारेमा पनि डिस्कसन हुन्छ। यो यावत कुराहरूमा राखेर हामीले 2 चाहिँ डिस्कोर्सको कार्यक्रम गरेका छौँ। एनर्जी सेक्टरमा, हाइड्रो पावर सेक्टरमा प्राइभेट सेक्टरको राम्रो चाहिँ लगानी भएको छ, प्रोडक्सन पनि त्यही अनुसारले यो गभर्मेन्ट सेक्टरसँग हाराहारीमै चाहिँ प्रोडक्सन भइरहेछ, त्योभन्दा अझ अब फ्युचरमा त्योभन्दा बढी प्रोडक्सन हुनसक्ने सम्भावना छ प्राइभेट सेक्टरको इन्भेस्टमेन्टबाट, र त्यस्तै अब अरू केबल कारहरू अरू कुराहरूमा अलिअलि छ, तर ट्रान्सपोर्ट सेक्टरमा मेन स्ट्रिम इन्फ्रास्ट्रक्चरमा चाहिँ अहिलेसम्म प्राइभेट सेक्टर इन्भेस्टमेन्ट आएको छैन, त्यसमा पब्लिक प्राइभेट पार्टनरसिपको मोडालिटी त्यसको ऐन नियम नियमावलीहरू अहिले आइसकेको अवस्था छ, र ग्रेजुअली अब प्राइभेट सेक्टर आउन सक्छ होला, तर त्यसमा चाहिँ अब त्यो प्रोजेक्टहरू लगानी गर्दाखेरि आउँदाखेरि त्यसमा भएका रिस्कहरूलाई गभर्मेन्टले कसरी मिटिगेट गर्न सक्छ, त्यसमा पार्टनरिङ कसरी हुन्छ, कुन कुन रिस्क प्राइभेट सेक्टरले लिने, कुन कुन रिस्कहरू चाहिँ गभर्मेन्ट सेक्टरले लिने, त्यसको प्रपर मेकानिजम भयो र यो भाइबिलिटी ग्याप फन्डिङ रिस्कको सेयरिङ प्रपर हुन सक्यो भनेदेखि प्राइभेट इन्भेस्टमेन्ट आउन सक्ने सम्भावना छ। अब अघि मैले भने हाम्रो इन्फ्रास्ट्रक्चर गभर्नेन्स डेभलपमेन्टको पुरै गभर्नेन्सको कुरा छ होइन, त्यसमा अब हामीले कसरी प्रोजेक्ट्सहरू आइडेन्टिफाई गर्छौँ, कस्तो स्पेसिफिकेसन बनाउँछौँ, त्यहाँको लोकल कम्युनिटी कन्सल्टेसनहरू कतिको डिटेलमा भएको छ, त्यसको स्पेसिफिकेसन्सहरू कतिको राम्रो छ, र त्यो प्रोक्योरमेन्ट हामीले कन्ट्र्याक्टर अथवा त्यो त्यहाँको एक्जिक्युटिङ एजेन्सीहरू प्रोक्योर गर्दाखेरि चाहिँ हामीले कुन मोडालिटीमा गरेका छौँ, यो सबै कुराहरूले चाहिँ समग्रमा त्यसको रिजल्टमा असर गर्ने हुन्छ। हामी कहाँ अब अलिअलि चाहिँ अब प्रोक्योरमेन्ट सिस्टममा पनि प्रब्लम्सहरू छ, कति कुराहरू डिजाइनमा पनि इस्युजहरू छ, लोकल मेटेरियलहरूको अभाव पनि कहिलेकाहीँ सृजना हुन्छ, कहिले चाहिँ सही हुन्छ, कहिले चाहिँ त्यो कृत्रिम अभावहरू पनि सृजना भएर प्रोजेक्टहरूले सफर गरेको इक्जाम्पलहरू छ, त्यस्तै वन वातावरण ल्यान्ड एक्विजिसनको इस्युजहरू पनि छ, यो सबै कुराहरूलाई चाहिँ समग्रमा हामीले समेट्नुपर्छ, र यसको लागि अलिकति हाई लेभलको इन्स्टिट्युसनको खाँचो देखाएको छु मैले, एउटा प्राधिकरण टाइपको चाहिँ एउटा इन्स्टिट्युसन भयो, त्यसले चाहिँ इन्टरमिनिस्ट्रियल कोअर्डिनेसन पनि गरोस् र यो इन्फ्रास्ट्रक्चर डेभलपमेन्टलाई सही दिशामा लाने काम गरोस् भन्ने चाहिँ हाम्रो विचार छ, र गभर्मेन्टले पनि यसको इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा छुट्टै एक्ट नयाँ ऐन ल्याउने भनेर अहिले यो बजेटमा पनि घोषणा गरेको छ, त्यसमा पनि अगाडि काम भयो र यसको लागि सेपरेट एक्ट आयो भन्ने चाहिँ राम्रो हुन्छ। अहिले भएका इनिसिएटिभहरू चाहिँ प्याचवर्क जस्तो कुनै समस्या आयो भने त्यसलाई समाधान गर्ने हिसाबले सर्ट टर्म सल्युसन्स खोज्ने हिसाबले चाहिँ रिभिजन्सहरू भइरहेछ, यसलाई चाहिँ पुरै ओभरअल गरेर रिराइटै गरेर नयाँ सोचका साथ हामीले चाहिँ त्यस्तो रेगुलेटरी मेकानिजम ल्याउन सक्यौँ भनेदेखि हामीले इन्फ्रास्ट्रक्चरको त्यो गभर्नेन्समा चाहिँ धेरै सुधार हुन्छ होला जस्तो लाग्छ। आजको लागि कार्यक्रम निर्माण सरकार यति नै। तपाईँको आफ्नो स्थानीय क्षेत्रमा भएका विकास, निर्माण तथा निर्माण क्षेत्रका विषयमा कुनै पनि गुनासो तथा समस्याहरू छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। विकास निर्माण क्षेत्रमा लक्षित निर्माण सरकार कार्यक्रममा समावेश गर्न सकिने विषयवस्तु तथा सामग्रीको विषयमा तपाईँको केही सुझाव तथा प्रतिक्रिया छ भने हामीलाई मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। नमस्ते।